चाहिँ यो है अथवा यो क्वेसन हैन निरज भाइ यही होला सर त गरे हो कि जस्तो लाग्यो यस्तै खालको एउटा ल चाहिँ अर्को होला सर यो माथि हजुर भन त निरज त्यसो भने क्वेसन नम्बर 2 सुरु गरौँ है त हेलो निरज भाइ सर रोक्नु है हिजो कहाँ पढेको हेर्दैछु बस यो अरूले भन न अरू को छ अरू कसलाई याद छ आस्था जी आस्था हजुर सर हिजो कहाँसम्म पढ्या हो हिजो होइन अस्ति होला हामीले हिजो यो पढ्यो हिजो कहाँसम्म पनि सिधा छैन माथिको पनि सिधा छैन जस्तो लाग्यो जस्तो लाग्यो भन्छ सबै जस्तो मात्रै लाग्यो भन्छ सिधै छैन 6 सम्म गयो सर त्यो y स्क्वायर dx dy वाला तपाईले सिमेट्रिकल गर यस्तो भयो नि तर नगर कन्फ्युजन छ भन्नु भएको थियो 6 सम्म गर्यो ib bi सम्म यो भइसक्यो हैन यो बाँकी हो बाँकी छ सर यो ल हुन्छ ल यस पछाडिको त के अरे सिमिलर छ मैले गर्दिनै भनेको थिएँ होला यो चाहिँ सिमिलर छ मैले गर्दिनै हेर भनेको थिएँ हैन ल ठिक छ यही गरौँ ल ट्रिपल आई इंटीग्रेशन 0 to a इंटीग्रेशन x स्क्वायर अपन a अनि twice a minus x xy dy dx here the region of integration of r भन्यो यो x बाइ y को लिमिट भयो हैन यो y को लिमिट हो x को लिमिट भयो x को लिमिट 0 र a को बीचमा यहाँबाट एउटा लाइन आयो x = 0 भन्ने लाइन एउटा लाइन आयो x = a भन्ने लाइन अनि अर्को y को लिमिटमा x स्क्वायर अपन a र twice a minus x को बीचमा y पर्यो यहाँबाट एउटा इक्वेसन आयो x स्क्वायर अपन a = y दैट मीन्स x स्क्वायर = ay इक्वेसन भन्दा नि यो त प्याराबोला आएछ है यो स्ट्रेट लाइन इक्वेसन हैन कि यो प्याराबोला आएछ अनि यहाँबाट y = twice a minus x गर्दा x plus y = twice a भन्ने एउटा लाइन आएछ यहाँ है ल अब यो कन्डिसनबाट हामीले फिगर बनाऊ सबभन्दा पहिला त यो प्याराबोला बनाइदेऊ न यो प्याराबोला बनाइदेऊ यो प्याराबोला कस्तो खाले प्याराबोला बन्यो भने पोजिटिभ y एक्सिस तिर फर्केको र ओरिजिनलाई टच गरेको प्याराबोला बनेको ओरिजिनलाई टच गर्छ कि गर्दैन भनेर हेर्नलाई त 0 0 हालेर हेर्दै भइहाल्यो हैन x को ठाउँमा 0 y को ठाउँमा 0 0 = 0 टच गरिहाल्छ अनि पोजिटिभ x स्क्वायर भएको हुनाले यो पोजिटिभ y एक्सिस तिर फर्केको प्याराबोला बन्छ है पोजिटिभ यदि पोजिटिभ y स्क्वायर हुन्थ्यो भने पोजिटिभ x एक्सिस तिर फर्केको प्याराबोला बन्ने थियो है कन्फ्युज नहुने फेरि सबभन्दा पहिला मैले यो प्याराबोला ड्रा गरे है यो प्याराबोला ड्रा गरे मैले यो प्याराबोला ड्रा गरेछु है अब त्यसपछि म x plus y = twice a लाइन पनि ड्रा गरे यो लाइन हो तर त्यो लाइन ड्रा गर्नुभन्दा पहिला र अनि अर्को x = a भन्ने लाइन ड्रा गर्नुभन्दा पहिला म यिनीहरु सल्भ गर्छु के कुन छ भन्दा यो प्याराबोलाको इक्वेसन चाहिँ सल्भ गर्छु के प्याराबोलालाई कहाँनेरि कट गर्छ यो दुईटा लाइनले भनेर सल्भ गर्दाखेरि a, a भन्ने पोइन्टमा कट गर्दै रहेछ के सल्भ गरेर निकालेको है त्यो त्यतिकै त्यहाँ तिनटैको इन्टरसेक्सन पनि एउटा सेम त्यतिकै र्यान्डमली बनाएको होइन जस्तो हेर न x = a भन्ने हो x को भ्यालु a लहर यसमा हाल त y को भ्यालु कति आउँछ y को भ्यालु a नै आउँछ नि a, a ठ्याक्कै a, a एउटा पोइन्ट भयो अनि अर्को यसमा यसले पनि हेर नि त्यही यो लाइनले पनि त्यही a, a भन्ने पोइन्टमा इन्टरसेक्ट गर्छ कि गर्दैन भने कसरी चेक गर्ने यो a, a यो दुईटा पोइन्ट लिएर यहाँ हाल्दै न यो एउटा पोइन्ट लिएर x को ठाउँमा a हाल y को ठाउँमा a हाल सेटिस्फाई गर्यो भनेपछि यो x plus y = twice र x = a र अनि यो प्याराबोलाको इन्टरसेक्सन पोइन्ट भनेको a, a नै हुने रहेछ ठीक छ
त्यो मैले र्यान्डमली ड्र गरेको होइन कि सल्भ गरेर निकालेर इन्टरसेक्सन पोइन्ट यहाँ हुन्छ भनेर अनि बल्ल ड्र गरेको है बुझ्यौ र्यान्डमली ड्र गरेको होइन ठीक छ अब x = 0 ड्र गर्नै परेन किन y एक्सिस हो अब x = a ड्र गरे x = a ड्र गरे यो त अघि नै भनिसक्यो ड्र गरिसक्यो ल अब यो भयो फिगर भयो है अब क्वेशन अनुसार क्वेशनले त के दिएको छ y को रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गर भनेपछि भर्टिकल स्ट्रिप दिएको छ भनेको y एक्सिस तिर गएको स्ट्रिप दिएको छ यो स्ट्रिप भनेको क्वेशनबाट बनाएको स्ट्रिप हो सुन्यौ कहाँबाट अरे क्वेशनबाट बनाएको स्ट्रिप हो अब हामीले अर्डर चेन्ज गर्नु पर्यो अर्डर चेन्ज गर्नलाई के भन्नु भर्टिकल स्ट्रिपलाई अब होरिजन्टल स्ट्रिप बनाउनु पर्यो हो होरिजन्टल स्ट्रिप बनाए होरिजन्टल स्ट्रिप बनाए अब यो स्ट्रिपलाई म तल यसरी रोटेट सार्दै जान्छु यहाँसम्म तलै ओरिजिनसम्म सार्दाखेरि इन र आउट हुनेमा कुनै चेन्ज छैन अब फेरि यसलाई पनि म माथि यसरी सार्दै जान्छु सार्दै जाँदा यो इन्टरसेक्सन पोइन्टसम्म इन र आउटमा कुनै समस्या छैन हो तर त्यो इन्टरसेक्सन पोइन्ट भन्दा माथि गइसकेपछि इन र आउट इन चाहिँ सेम भयो आउट डिफ्रेन्ट भयो त्यही भएर म के गर्छु इन्टरसेक्सन पोइन्टबाट एउटा लाइन तान्छु दुईटा पार्टमा डिभाइड गर्छु एउटा स्ट्रिपले यसलाई काम गरेन इन्टरसेक्सन पोइन्टबाट भनेको इन्टरसेक्सन पोइन्ट a, भनेको y = a भन्ने लाइन पनि ड्र गर्छु किन भन्दा त्यो एउटा स्ट्रिपले दुईटै पार्टलाई कभर गर्ने भएन हो त्यही भएर माथिको पार्टको लाइन म अर्को स्ट्रिप होरिजन्टल स्ट्रिप बनाएँ है यहाँ दुईटा रिजन आयो कि यो तलको रिजनलाई मैले नाम दिएको छु AOB अनि माथिको रिजनलाई ABC है ठीक छ यहाँसम्म हिजो पनि गरेको थिएँ यस्तो खाले क्वेसन छ सर दुईटा लिमिट ल ठीक छ ल अब यहाँ लेख changing the order of integration then the region of integration for the region OAB is R1 and for the region ABC is R2 भनेको मतलब OAB भनेको तलको रिजनलाई R1 माने माथिकोलाई ABC लाई R2 माने हो अब म त्यसको लिमिट लेख्छु है फर्स्टमा के लेख्ने हो x को हो अब यो फर्स्ट रिजनलाई है x को लेख्दाखेरि x यहाँबाट इन भयो बस इन हुने यो भनेको y एक्सिस हो x भ्यालु त्यहाँ के भयो 0 भयो आउट हुने भनेको यो के हो यो पार्ट यो भनेको प्याराबोलाको हो प्याराबोलाको इक्वेसनबाट यहाँबाट x को भ्यालु निकाल्नु पर्यो कति आयो √ay आयो √ay आयो प्लस माइनस आउँछ है प्लस माइनस आउँछ पोजिटिभ मात्र लेखिन्छ किन लोअर लिमिट 0 छ यतापट्टि फिगर छैन नि फेरि पोजिटिभ x एक्सिस तिर छ नि फिगर त्यही यसको ठाउँमा प्लस माइनस हटाएर पोजिटिभ मात्र लेखिन्छ हो अब अर्को यसको लागि y एक्सिस y हेर्छु म y हेर्दा पोइन्टबाट पोइन्ट y एक्सिस तिर जानु पर्छ y एक्सिस तिर जाँदाखेरि y यहाँ कति 0 कहाँसम्म जान्छ यहाँसम्म जान्छ पछि कति भयो y चाहिँ 0 to a यो लेखेको बुझिन्छ मैले यो लेखेको बुझिन्छ बोल न कोही अब सेकेन्डको लागि ओके अब सेकेन्डको लागि है सेकेन्डको लागि हेर त अब सेकेन्डको लागि यहाँ स्ट्रिप बनाए इन भयो यहाँबाट आउट हैन यहाँ इन हुँदाखेरि x को भ्यालु कति 0 यहाँ आउट हुँदाखेरि यो लाइनमा यहाँबाट निकाल्नु पर्यो x को भ्यालु यहाँबाट निकाल्दा x को भ्यालु ट्वाइस a माइनस y x को भ्यालु के ट्वाइस a माइनस y यो के भयो कर्वबाट कर्व हिँड्यो अब y निकाल्नु भयो y त पोइन्टबाट पोइन्ट हिँड्छ हो y के गर्छ पोइन्टबाट पोइन्ट हिँड्छ त्यसरी हिँड्दा y एक्सिस तिर हिँड्ने हो अन्त हेर्ने होइन है अन्त हेर्यो भने हामी कन्फ्युज हुन्छ तिमीलाई मैले क्लियरली भनेको छु x निकाल्नु पर्यो x एक्सिस तिर जाने हो हैन x हिँडाउनु पर्यो x एक्सिस तिर जाने हो y हिँडाउनु पर्यो y एक्सिस तिर हेर्ने हो है अन्त हेर्ने नि अब यहाँ हेर यहाँ y कति a यहाँ y कति ट्वाइस a y को भ्यालु a र ट्वाइस a को बीचमा पर्यो ठीक छ बुझिन्छ है यो नि
ए बुझिन्छ यो लिमिट लिएको आस्थाजी बुझिन्छ है बुझिन्छ सर बेनुप बुझिन्छ है बेनुप बुझिन्छ सर ओके इन्द्रजित बुझिन्छ है यस सर यस बुझिन्छ निश्चल थापा बुझिन्छ है के छ यस सर बुझिन्छ आज यति धेरै एब्सेन्ट छ 1 2 3 4 सर हजुर आलोक भन ल त्यो dydx इन्टरचेन्ज गर्ने पार्टै मैले खै बुझिन जस्तो लागिरहेछ सर हजुरले एकचोटि फेरि भनिदिनु ल भन्नाले के भन न फेरि भन कस्तो के नबुझ्या भने किन इन्टरचेन्ज गर्नु पर्यो भन्ने कि त्यो dy र dx त्यो चेन्ज गर्दाखेरि कतादेखि कतासम्म लिमिट त्यो लिने ए सुन भयो तिम्रो क्वेसन यहाँ कसले मेसेज गरेछ म एकचोटि हेर्छु तिम्रो क्वेसन मैले बुझेँ प है म एन्सर दिन्छु यहाँ कसले मेसेज गरे जस्तो छ म हेर्छु एकचोटि हस् सर ओके आइस सर ल ठिक छ तिमीले के भन्यौ भने हैन त्यो अर्डर चेन्ज गर्दा कुन कता जाने कुन कता लिने म कन्फ्युज भए भन्न खोजे हैन तिमीले हो सर हो सुन अब त्यो अर्डर चेन्ज गर्ने पहिला क्वेसन हेर्ने हो के पहिला क्वेसन हेर्ने हो यो क्वेसन हेर्यो भने फर्स्टमा हेर्छ यसलाई x को रेस्पेक्टमा हैन कि y को रेस्पेक्टमा इन्टिग्रेसन गर भन्छ नि क्वेसनले भन त आलोक हो सर हो भनेपछि y को रेस्पेक्टमा इन्टिग्रेसन ओके सुन है y को रेस्पेक्टमा इन्टिग्रेसन गर भनेको मतलब y एक्सिस तिर जा भनेको फर्स्टमा बुझ्यौ हजुर अब हामीले अर्डर चेन्ज गरेर फर्स्टमा x को रेस्पेक्टमा इन्टिग्रेसन गर्ने भनेको अब फर्स्टमा x तिर जाने भने ठीक छ अब बुझ्यो क्वेसन अनुसार हुन्छ है सबैमा एउटै हुँदैन क्वेसन अनुसार हुन्छ यति भनेपछि त बुझ्छौ नि हैन हजुर बुझे अब लिमिट लिने अनि त्यसपछि गर्न हजुर लिमिट लिने गर्न ओके यसको सोलुसन म बताउँदिन है किन भन्दा सोलुसन x कमा y मात्र छ सजिलो छ के सोलुसन टफ खाले सोलुसन आउँदैन आफै राइट सोलुसन हुन्छ लेन्दी छ है सोलुसन है दुईटा पार्टमा डिभाइड भयो हैन ए क्वेशन सार्यो इंटीग्रेशन 0 to a इंटीग्रेशन x here upon a twice a minus x xy dy dx दुईटा पार्टमा भयो दुईटा रिजन आको यहाँ बीचमा प्लस हुने भयो यो त सेम हुने भयो दुईटैमा यो दुईटैमा सेम हुने भयो लिमिट मात्र फरक हुने भयो यसको इंटीग्रेशन गर्ने सिम्पल छ मैले बताइन है अब है टफ खालको केही पनि छैन के त्यहाँ फर्मुला लाउनु पर्ने केही सिम्पल इंटीग्रेशन मात्र छ है केही पनि छैन सिम्पल इंटीग्रेशन छ है आफै हेर्न सक्छ नि यो त यहाँ केही पनि टफ खाले इंटीग्रेशन केही पनि छैन के त्यही भएर यो आफै है हुन्छ क्लासमा भयो भने मैले हैन क्लासमा यदि हुन्थ्यो भने मैले यहाँसम्म लेखेर यो तिमीलाई गर्न लाउँथेँ के यस्तो खाले क्वेशनमा हैन यहाँसम्म म गर्थे हैन त्यसपछि तिमीहरु गर भनेर 10 मिनेट वेट गर्दै गरिसक्थ्यौ अब यहाँ अनलाइनमा वेट गरौँ भने कता निदाउँछौ तिमीहरु कि मै निदाउँछु भनेर भन्न भएन फेरि है ठीक छ अनि यो क्वेशन र हिजो एउटा गरेको क्वेशन सिमिलर छ है हिजो एउटा भी नम्बरमा गरेको थिए याद छ तिमीलाई यहाँ माथि छ यो क्वेशन सिमिलर छ है यहाँ 0 to 1 0 बाट 1 सम्म छ भने त्यहाँ चाहिँ a/√2 सम्म छ त्यति हो है सिमिलर छ है त्यो सिमिलर छ है अब म यो गर्छु है यो बताउँछु गर्छु के भन्नु गर्न त अलरेडी गरेर राखेको छु हैन बताउँछु हुन्छ यो बताऊ है अब जस्तो यही क्वेशन हेर न अर्डर चेन्ज गरेन भने यो क्वेशनको इन्टिग्रेसन गर्न सकेला कि नसकेला हेर तपाईले हेर न फर्स्टले के भन्छ y को रेस्पेक्टमा इन्टिग्रेसन गर भन्छ y को रेस्पेक्टमा इन्टिग्रेसन गर्नलाई माथि cos y छ तल डिनोमिनेटरमा a - y छ
त्यो पनि रुट भित्र यसलाई इन्टिग्रेसन गर्न सकिएला गाह्रो हुन्छ सर हो त्यही भएर अर्डर चेन्ज गर्ने बित्तिकै यसको इन्टिग्रेसन इजिली हुन्छ के यो अर्डर चेन्ज गर्नेको एउटा फाइदा भनेको त्यही हो तर हामीलाई एक्जाममा त्यो इन्टिग्रेसन हुन्छ कि हुँदैन भनेर चेक गरिरहनु पर्दैन है सिधै क्वेसनले के भन्छ इभ्यालुएट बाइ चेन्जिङ द अर्डर अफ इन्टिग्रेसन भनेर भनिदिन्छ है भनेन भने त हामीले अर्डर चेन्ज गर्ने नि होइन भन्यो भने मात्रै अर्डर चेन्ज गर्ने हामीले फेरि भनेन भने किन गर्ने है सिधै इन्टिग्रेसन गर्ने ल हेर integration 0 to a integration 0 to x cos y dy dx root under a minus x a minus y अब here the region of integration भन यो y को लिमिट भएपछि यो x को भयो x को लिमिट 0 र a को बीचमा यहाँबाट एउटा लाइन आयो x = 0 एउटा लाइन आयो x = a अनि y चाहिँ 0 र x को बीचमा यहाँबाट एउटा लाइन आयो 0 y = 0 अर्को लाइन आयो y = x है अब फिगर बनाऊ x एक्सिस बनाइयो y एक्सिस बनाइयो अनि यो x = y x = y भन्ने लाइन हो यो हो अनि x = a भन्ने लाइन पनि छ हो y = 0 र x = 0 ड्रा गर्नु पर्दैन किन यो x एक्सिस र y एक्सिसले काम गर्छ अब यो हेर यो कन्डिसन यहाँनेर हेर त यसले के भन्छ y 0 र x को बीचमा पर्नु पर्छ भन्छ हो यो y 0 भनेको यो यसमा भयो र x को बीचमा भनेको यो लाइनको बीचमा पर्नु पर्छ भने यो भन्दा तल यो पार्ट देखायो यसले अनि x 0 र a को बीचमा x 0 भनेपछि यो लाइनले जान दिएन हैन 0 र x भनेको यो लाइनको बीचमा पर्नु पर्छ भने त्यही भएर यसको रिजन यो भयो तल है अब क्वेशनले त फर्स्टमा के गर भनेको y को रेस्पेक्टमा इन्टिग्रेसन गर भनेको त्यही भएर मैले क्वेशन अनुसार फर्स्टमा भर्टिकल स्ट्रिप बनाए हो क्वेशनले भने अनुसार स्ट्रिप बनाए अब म अर्डर चेन्ज गरेर के गर्छु होरिजन्टल स्ट्रिप बनाउँछु यसरी हो होरिजन्टल स्ट्रिप बनाउँछु है होरिजन्टल स्ट्रिप बनाउँछु त्यो बनाएर अब म के गर्छु लिमिट लेख्छु अब चेन्जिङ द अर्डर अफ इन्टिग्रेसन देन द रिजन अफ इन्टिग्रेसन अफ r भन्यो कि होरिजन्टल बनाइसकेपछि यहाँबाट इन भयो हैन x रन गरेको नि हैन यो x एक्सिस तिर गएको भनेको y गएको भनेर कन्फ्युज नहुने है x एक्सिस तिर जाने बित्तिकै x गएको के y एक्सिस तिर जाने बित्तिकै y गएको x एक्सिस तिर जाने बित्तिकै x गएको अब x जाँदा यहाँ x को भ्यालु कति y हैन x को भ्यालु y यो y अब आउट त यहाँबाट हुने हो हैन यहाँ माथिसम्म लाइन यहीँबाट हो यहाँ तल यो लाइन भन्दा जाँदा पनि यहाँबाट हुन्छ त्यहाँ x को भ्यालु कति हो a x भनेको y र a को बीचमा हो अब चाहियो हामीलाई y हेर्नलाई हामीले के भनेको y एक्सिस तिर हेर्ने हो y एक्सिस तिर हेर्ने हो हैन यहाँ 0 अब यहाँबाट माथि जाने हो फेरि यता स्याडेड गरे हैन कसरी जाने भन्दै यहाँबाट माथि जाने हो यहाँबाट टाढा माथि जाने हो यहाँ के आउँछ y पनि यहाँ आउँछ है कसरी भन्दा x को भ्यालु a हाल्दा यहाँ y को भ्यालु पनि a आउँछ कि त्यही भएर y यहाँ 0 भयो नि यहाँसम्म म्याक्सिमम गयो यहाँसम्म यहाँ कति भयो a भयो 0 to a यो त बुझिन्छ है अब त माथिको भन्दा अलि सजिलोमा गयो त हैन अब हेर त integration 0 to a integration 0 to x cos y root under a minus x a minus y dy dx क्वेशन सारेको अब राखिदियो integration 0 to a integration y to a cos y upon root under a minus y यो ब्रेक गरे है किन हामीलाई x को रेसिपीमा इन्टिग्रेसन गर्ने नि अब 1 upon root under a minus x dx dy हो हेर त अब अर्डर चेन्ज गर्ने बित्तिकै इजिली हुने भयो अब यसलाई माथि लगाऊ इन्टिग्रेसन गर्दा यसलाई माथि लग्दियो पावर 1/2 गर माथि जाँदा पावर माइनस बनाएर माथि लगा हैन पावर माइनस 1/2 गरेर माथि लगा अब इन्टिग्रेसन गर्दै हेर त a minus x को पावर माइनस 1/2 प्लस 1 भयो अनि यो पावर सेम भयो x को कोएफिसिएन्टले मल्टिप्लाई भयो लोअर लिमिट y अप्पर लिमिट a
एक स्टेप मैले क्याल्कुलेसन गरेँ a minus x को होल पावर 1/2 तल डिनोमिनेटरमा यो -1 ले गर्दा -1/2 आयो लोअर लिमिट y अप्पर लिमिट a यो -1/2 यहाँ माथि ल्याएर यहाँ -2 भएर माथि जाँदै बाहिर आयो अब म हेर त अप्पर लिमिट त नहाले नि हुन्छ किन अप्पर लिमिट हाल्दा त 0 आउँछ नि x ठाउँमा यहाँ हाल्दा यो 0 भयो माइनस लोअर लिमिट हाल a minus y को होल पावर 1/2 भयो यो माइनस र यो माइनस प्लस हुन्छ यो सँग यो क्यान्सल भएर आइदिन्छ बाँकी रहन्छ कति cos y मात्रै 2 0 to a cos y dy भयो cos y को इन्टिग्रेसन sin y 0 to a 0 हाल्नु परेन किन sin 0 भनेको 0 2 sin a आयो ठीक छ बुझिन्छ बुझिन्छ सर अर्डर चेन्ज गर्ने हैन अब यति गरिसकेपछि एक्जाममा आएको क्वेशनहरु हेर्ने अरु नहेर्ने हैन यी हेर्ने अनि एक्जाममा कस्ता खाले क्वेशन सोधेको छ हैन तिनै क्वेशन मात्रै हेर्ने अरु नहेर्दा हुन्छ मल्टिपल इन्टिग्रलमा त एक्जाममा आएको मात्रै क्वेशन हेर्दा नि पुग्छ किन पहिला अवरमा नै क्वेशन आउँथ्यो भनेपछि धेरै क्वेशन थियो पहिला त 3टा क्वेशन सम्म आउँथ्यो 1 साल अगाडिबाट अगाडिसम्म 3टा क्वेशन आउँथ्यो 3टा क्वेशन आउँदा कति धेरै छ सबै कभर हुन्छ अहिले पो 2टा क्वेशन मात्रै आउने हो अब अहिले त के गर्छ भनेर भन्न सकिदैन अब के कस्तो हुन्छ हैन अब अर्डर चेन्ज गर्ने सकियो है अब के गर्ने इभ्यालुएट फलोइङ इन्टिग्रल्स बाइ चेन्जिङ टु पोलर कोअर्डिनेटमा चेन्ज गर्ने अब है अब के गर्ने पोलर कोअर्डिनेटमा चेन्ज गर्ने वाला क्वेशन गर्ने हो है पोलर कोअर्डिनेटमा चेन्ज गर्ने वालाहरु अब गर्ने है त यो जोड्दैन हैन ल अब पोलर कोअर्डिनेटमा चेन्ज गर्ने वाला है इभ्यालुएट फलोइङ इन्टिग्रल बाइ चेन्जिङ पोलर कोअर्डिनेट भनेबित्तिकै r र थीटामा कन्भर्ट गर्ने वाला हो r र थीटामा कन्भर्ट गर्ने वाला क्वेशन हेर त डबल है इंटीग्रेशन 0 to infinity e को पावर minus x square y square e को पावर minus x square plus y square dy dx यो बाट हो रिजन लेखौं फर्स्टमा यहाँ द रिजन अफ इंटीग्रेशन हो अब यो जुनको लिमिट जुनले पनि हुन्छ यहाँ किन है दुईटै उस त थाहै छैन हैन भन्नै सकिदैन कुनको लिमिट कुन हो भनेर दुईटै सेम छ जुनको लिमिट जुनले पनि भएन मारे त्यही भएर x को लिमिट 0 र इन्फिनिटी को बीचमा y को लिमिट 0 र इन्फिनिटी को बीचमा यहाँ इन्फिनिटी नै भएछ यो 0 हो यहाँ इन्फिनिटी भएछ के यहाँ 0 र y को बीचमा 0 र इन्फिनिटी को बीचमा त्यसले गर्दा x = 0 x = इन्फिनिटी y = 0 y = इन्फिनिटी हो फिगर बनाऊ x एक्सिस बनाऊ y एक्सिस बनाऊ हो x = 0 बनाऊ सरी x = इन्फिनिटी बनाऊ y एक्सिसमा प्यारलल हुने लाइन बनाऊ हैन अनि y = इन्फिनिटी बनाऊ x एक्सिसमा प्यारलल हुने लाइन बनाऊ हो y = इन्फिनिटी भन्यो भने के हुन्छ x एक्सिसमा प्यारलल हुने लाइन बन्छ है अनि यो 0 र इन्फिनिटी को बीचमा भनेपछि यो लाइन र यो लाइनको बीचमा अनि अर्को 0 र इन्फिनिटी यो लाइन र यो लाइनको बीचमा भयो रिजन यो आयो है अब लेखौं ल्याङ्ग्वेजमा यो ल्याङ्ग्वेज यहाँसम्म सबैलाई एउटै हुन्छ है म भन्छु भाइ कहाँसम्म यहाँसम्म यो कसकोलाई पोलरमा चेन्ज गरेर गर्ने क्वेशनको लागि टु चेन्ज इट इन्टु पोलर कोअर्डिनेट put x = r cos theta हो y = r sin theta अनि x square plus y square = r square dx dy चाहिँ कति r dr d theta हो then the region of the integration of r in the polar form यो पोलर कोअर्डिनेटमा लाने यो ल्याङ्ग्वेज सबैमा एउटै हो है
पोलार फर्ममा गर्ने। अब पोलारको लागि यसको के गर इन्टिग्रेसन के अरे लिमिट निकाल। त्यो 0 र इन्फिनिटी भएको हुनाले त्यो लिमिटलाई चेन्ज गर्नु पर्दैन है। त्यो कार्टेसियनलाई दिएकोलाई पोलारमा कन्भर्ट गर्नु पर्दैन त्यो लिमिटहरु, किन 0 र इन्फिनिटी नै छ है। अब हेर त थीटा र आर को लिमिट निकाल त। फर्स्टमा आर को निकालौं त। आर को यो पोलारमा त यसलाई पोल भन्छ हैन। पोलबाट पोलबाट इन भएर अब आउट हुँदा जता गए पनि हेर त हैन, जता गए पनि हेर त, यता गए पनि यहाँबाट आउट भए पनि के हुन्छ लोअर लिमिट 0 हुन्छ। यताबाट निक्लिँदा त यहाँ त के हो अप्पर लिमिट इन्फिनिटी नै हैन, जहाँबाट निक्ले पनि के आउँछ इन्फिनिटी नै आउँछ नि। त्यही भएर आर को लोअर लिमिट 0 भयो, अप्पर लिमिट इन्फिनिटी भयो। यहाँसम्म ठिक छ। सर त्यो dx dy इक्वल टु r d थीटा कसरी हो? यो सुन है, के अरे बुकमा चाहिँ पुरै गरेरै निकालेको छ हैन निरज भाइ, त्यो गरेरै पुरै निकालेको छ सोलुसन है। हामीलाई त्यो थ्योरी नचाहिने भएको हुनाले सुन है, एक्जाममा नसुनेर हामीलाई खासै नचाहिने भएको हुनाले मैले डाइरेक्ट लेखेको है। सुन्यौ निरज, तिमीसँग बुक छ भने एकचोटि त्यहाँ हेर हैन, त्यो गरेर निकालिदिएको छ त्यहाँ। तर हामीलाई त्यो प्रुफ पार्ट नचाहिने ठ्याक्कै रिजल्ट एप्लाई डाइरेक्ट गर्न पाउने भएर मैले डाइरेक्ट लेख्या है। सुन्यौ सर यस्तो हो भनिदिनुस् न, यो कहाँबाट के गरिन्छ भनेर आइडिया दिनु एउटा सर्भिस लेभलमा। भन्नाले सर्फेस लेभलमा के डेरिभेसन चाहिँ हेर्छु कसरी गर्ने खालको टाइपको हुन्छ नि। ए त्यो त मैले पनि हेर्नुपर्छ, मैले सिधै रिजल्ट हेरेको छु हैन। पछि भनिदिउँला नि भाइ, तिमीलाई मात्र भन्नुला नि पछि है। हुन्छ ओके ल। ल अब त्यो बाहेक त अरु बुझिन्छ नि हैन निरज? अरु त बुझिहाल्छ सर। ओके ल। अब थीटाको लिमिट है, थीटाको लिमिट चाहिँ हेर त, यहाँबाट हो नि, यहाँ हेर नि पहिला यो लाइनमा हेर त, यसलाई त इनिशियल लाइन भन्छ। पोजिटिभ एक्सिसलाई पोलारमा के भन्छ इनिशियल लाइन भन्छ। यहाँ थीटाको भ्यालु कति हुन्छ 0 हुन्छ यसमा हो, थीटाको भ्यालु 0 हुन्छ। अब यो यहाँबाट यसरी जाँदै गरेर कहाँसम्म पुग्यो यहाँसम्म पुग्यो। यो लाइनमा थीटाको भ्यालु कति हुन्छ 90 डिग्री हुन्छ। त्यही भएर थीटाको लोअर लिमिट 0, अप्पर लिमिट 90 डिग्री π/2 हो। अब त्यसपछि अब इंटीग्रेशन 0 to infinity, इंटीग्रेशन क्वेश्चन आ रहे हैं 0 to infinity e को पावर माइनस x स्क्वायर प्लस y स्क्वायर dy dx इक्वल टू इंटीग्रेशन लोअर लिमिट 0 अपर लिमिट π/2 इंटीग्रेशन लोअर लिमिट 0 अपर लिमिट इन्फिनिटी e को पावर x स्क्वायर प्लस y स्क्वायर को टर्म r स्क्वायर dy dx भनेको r dr dθ हो। अब यसलाई पुट गरेर गर्नु पर्यो कि किनभने e को पावर माइनस r स्क्वायर अनि r आयो के r स्क्वायरलाई नै पुट गर्दियौ न। r स्क्वायरलाई पुट गर्दियौ, अब डेरिभेटिभ गर्दा के भयो 2r dr इक्वल टु dt भयो हैन। r स्क्वायरलाई हामीले t पुट गर्यो अनि हामीलाई चाहिएको के हो r dr इक्वल टु कति भयो dt/2। अब लिमिट पनि हेर न, 0 हाल्दा t पनि 0, इन्फिनिटी हाल्दा t पनि इन्फिनिटी हो। इक्वल टु इंटीग्रेशन 0 to π/2 इंटीग्रेशन 0 to इन्फिनिटी e को पावर माइनस t भयो अनि r grn को dt भयो 2 भयो अनि dθ हो। यो 2 अगाडि आयो 1/2 इंटीग्रेशन 0 to π/2 इंटीग्रेशन 0 to इन्फिनिटी e को पावर माइनस t dt। अब r को स्टेपमा e को पावर माइनस t को इंटीग्रेशन e को पावर माइनस t अपन -1 0 to इन्फिनिटी हो। अनि यहाँ एउटा कुरा विचार गर है, e को पावर माइनस इन्फिनिटी भयो भने त्यो 0 है। यहाँ लगेर राख्दियौ न, अप्पर लिमिट e को पावर माइनस इन्फिनिटी भयो त्यो भनेको 0। e को पावर इन्फिनिटी भयो भने इन्फिनिटी हुन्छ, तर e को पावर माइनस इन्फिनिटी भयो भने 0 हुन्छ। हेलो
अब e को पावर -0 भनेको त्यो 1 हुन्छ किन e को पावर 0 हुन्छ अनि त्यो 1 नै भयो है यहाँ गर्दा कति रह्यो यो -1 यहाँ अगाडि आएर -1/2 भएको छ यो यहाँ -1 भयो यो चाहिँ 0 भयो यो -1 गर्दा यो माइनस र यो माइनस प्लस भयो 0 to π/2 d थीटा हुँदा इन्टिग्रेसन थीटा मात्रै भयो अनि 0 to π/2 गर्दा कति आयो π/4 यो त बुझिन्छ यो क्याल्कुलेसन सजिलो छ यो सर लिमिटको बारेमा बुझ्दिन के माथि फेरि लिमिट अब यो सुन है त्यो कार्टेसियनलाई दिएको लिमिट नै यो पोलरमा युज गर्नु पाइयो के अब यो पोलरमा पनि 0 वाला 0 हुन्छ इन्फिनिटी वाला इन्फिनिटी नै हुन्छ हैन हो यो लिमिट चाहिँ अब यो हामीले अहिलेसम्म के गरेका छौं भन्दा लिमिट लिँदाखेरि फिगर फर्स्टमा हामी क्वेशनबाट फिगर बनाउँछौं है निरज भाइ अनि क्वेशनबाट फिगर बनाइसकेपछि हामी एउटा स्ट्रिप बनाउने हो स्ट्रिप बनाउँछौं हामी हैन स्ट्रिप बनाइसकेपछि त्यो कार्टेसियनमा हामी के गरे हुन्छौं स्ट्रिप x एक्सिस र y एक्सिसबाट बनाएका हुन्छौं यो पोलरमा चाहिँ हामी जहिले पनि ओरिजिनबाट बनाउँछौं तर मैले यहाँ बनाएको छैन हैन बनाए भने हामीले यहाँ ओरिजिनबाट एउटा सानो स्ट्रिप बनाउने हो है निरज भाइ ओरिजिन हजुर क्वेशनमा चाहिँ द्याट्स 0 to इन्फिनिटी त्यो चाहिँ x को भ्यालु y को भ्यालु कसरी थाहा पाउने मैले अघि नै भनिसके इक्वल छ त्यो जुनको जुनले ए पनि हुन्छ नि हजुर डिफरेन्ट छ भनेको डिफरेन्ट हुने बेलामा छुट्टिने गरेर दिएको हुन्छ निरज भाइ डिफरेन्ट आएको बेलामा 0 र इन्फिनिटी नभइकन अर्कै आएको छ भने त्यो बेलामा हामीलाई छुट्टिने गरेर दिएको हुन्छ होइन भने यसरी बुझ्ने अगाडि यहाँ के छ यहाँ अगाडि के छ हेर्ने के यहाँ लेखेको के छ हेर्ने यहाँ dy छ भने यो y को रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गर्ने हो भनेर त्यसरी छुट्याउने त्यस्तो केसमा हुन्छ ओके ल यो अलि इम्पोर्टेन्ट छ एउटा क्वेशन बुझ्यो भने अरु त मैले गर्दा नि गर्दैन के तिमीले मजाले गर्न सक्छ यो क्वेशन अलि बुझौँ है यो इम्पोर्टेन्ट छ यो हेर त v इन्टिग्रेसन 0 to twice a इन्टिग्रेसन 0 रुट भित्र twice a minus x square यो त छुट्टिने गरेर दियो है सिधै हैन अनि x square plus y square dy dx हो अब त्यसपछि here the region of integration of r भन यो यहाँ x आएपछि यो y को लिमिट भयो यो y को लिमिट भएपछि यो x को लिमिट भयो x को लिमिट 0 र 2 twice a को बीचमा हो यहाँबाट एउटा लाइन आयो x = 0 r को लाइन आयो x = twice a है अब r को y को लिमिट y को लिमिट हेर 0 र अनि रुट अन्डर twice a x minus x square भयो हो यहाँबाट y एउटा इक्वेसन आयो y = 0 r को आयो y स्क्वायरिङ गर्दै के सिधै y = रुट अन्डर twice a minus x square हुँदै हैन मैले स्क्वायरिङ गरेर के गरे y square = twice a x minus x square बनाए हो म यसलाई थोरै क्याल्कुलेसन गर्छु रिअरेन्ज गर्छु x square minus twice a x को होल स्क्वायर भयो अब यसलाई स्क्वायर कम्प्लिट गराउँदा x minus a को होल स्क्वायर प्लस y स्क्वायर यहाँ a स्क्वायर हो यहाँ a स्क्वायर छुटेछ हो a स्क्वायर हो त्यो स्क्वायर छुटेछ ल अब फिगर बनाऊ यो पछि गरेको कुरा है अहिले यहाँ म के बताउँदिन है पछि है यसलाई किन गर्नुपर्छ अहिले फिगर बनाऊ पहिला फिगर बनाउँदा के बनाउनु पर्यो यहाँबाट त सर्कल आयो हो यहाँबाट सर्कल आयो सेन्टर के a, 0 हो a, 0 हैन a, 0 अनि रेडियस कति a हो सर्कल बनाइयो रेडियस a भएको हैन सेन्टर a, 0 भएको हामीले के बनाऊ सर्कल बनायौं हो अब y = 0 र x = 0 भन्ने लाइन ड्रा गर्नै पर्दैन x एक्सिस र y एक्सिसले काम गर्छ अब x = twice a भन्ने लाइन ड्रा गर्नु पर्यो twice a भन्ने लाइन
ट्वाइस ए भन्ने लाइन यहाँ ठ्याक्कै यो सर्कलले जुन पोइन्टमा यो एक्सिसलाई काटेको हुन्छ नि त्यहीँबाट ड्र गरिदियो हुन्छ किन भन्दा सर्कलको रेडियस ए छ यहाँसम्म गयो भने डायमिटर भयो डायमिटर कति भयो ट्वाइस ए भयो हो अब कुन पार्ट हो कसरी थाहा पाउने अब हेरौँ त अब हेर यहाँबाट हेर एक्स भनेको 0 र ट्वाइस ए को बिचमा 0 भनेको यो भयो नि ट्वाइस ए भनेको यो लाइन बिचमा यतापट्टि यहाँबाट यता अनि y ले के भन्छ y 0 र अनि यो भनेको सर्कल यो बिचमा अरे यो पार्ट आयो कि यो पार्ट आयो हो यहाँसम्म त ठिक छ नि यहाँसम्म ठिक छ है निरज भाइ यहाँसम्म ठिक छ है यो फिगर बनाएको त ठिक छ नि फिगर त त्यो त्यहाँ क्वेशनबाट बनायौँ नि हामीले हैन अरु कोही केही सोध्न खोजेको भने भन अरु कोही बोल्न खोजे जस्तो लागिरहेको थियो ल बोल त अर्को के सोध्न खोज्या नभए म अगाडि गएँ भाइ पोलारमा लानु छ हामीलाई लेखौँ यहाँ टु चेन्ज इन्टु पोलार कोअर्डिनेट पुट x इक्वल टु r cos थीटा y इक्वल टु r sin थीटा अनि x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर dx dy इक्वल टु r dr d थीटा then we get then the region of the integration r1 हो थीटा र r को चाहियो अब हैन थीटा को त इजिली आउँछ कि यहाँबाट स्टार्ट हुन्छ नि थीटा को लागि यो इनिशियल लाइनबाट स्टार्ट हुन्छ फिगर त्यहाँ छ नि हो स्याडेड गरेको रिजन यो पार्टको मात्र हामीलाई एरिया चाहिएको हैन यो सबै पार्टको चाहिएको भए त यहाँबाट स्टार्ट गर्नु पर्थ्यो अनि हामीले एंगल मेजर गर्दा एन्टी क्लकवाइज डाइरेक्सनमा मेजर गर्छौं है त्यही भएर हामीले लिमिट लिँदा यसरी ल्याछौं हो ल यसमा थीटा कति यो इनिशियल लाइन हो यो एक्स एक्सिस हैन यसमा 0 अनि यहाँबाट कहाँसम्म टच गरेछ भने यो लाइनलाई सम्म टच गरेको स्याडेड गरेको पार्टले होपछि थीटा त्यहाँ कति भयो नि π/2 हो थीटा कति भयो π/2 अब r को लागि यो पोलबाट सानो स्ट्रिप बनाउने हो सानो पोल स्ट्रिप बनाउने हो सानो स्ट्रिप बनाउँदा पोलमा r 0 हुन्छ र अनि सानो स्ट्रिप बनाउँदा यो सर्कलको लाइनबाट आउट हुन्छ हैन जताबाट गए पनि यो सर्कल हो यो सर्कलको इक्वेसन हो अब यो सर्कलको इक्वेसनलाई कार्टेसियनमा त लेख्न पाइदैन हामीले यसलाई पोलारमा लानुपर्छ यो सर्कलको इक्वेसन केमा लैजाने पोलारमा लैजानु पर्छ त्यही भएर मैले के गरेछु हेर त यहाँबाट यहाँ रे पोलारमा लैजानुलाई के गरे भन्दा यो माइनस x स्क्वायरलाई अगाडि ल्याए y स्क्वायर प्लस x स्क्वायर बनाए पछाडिको 2x जस्ता जस्तै लेखे अनि यो भनेको मैले r स्क्वायर लेखे अनि यो x को भ्यालु हाले r cos थीटा अब क्यान्सल हुने क्यान्सल गरिदिए r इक्वल टु ट्वाइस a cos थीटा पोलारको फर्ममा आइहाल्यो हो केमा आयो पोलार फर्ममा आइहाल्यो ए सर्कलको इक्वेसन पोलार फर्ममा आइहाल्यो भने यहाँ r को भ्यालु कति हुँदो रहेछ ट्वाइस a cos थीटा हुँदो रहेछ हेर त 0 लेस देन r लेस देन ट्वाइस a cos थीटा भयो ठीक छ हैन त्यो कार्टेसियनमा भएकोलाई पोलारमा कन्भर्ट गरेको ठीक छ नि किन कन्भर्ट गर्नु पर्यो हैन किन कन्भर्ट गर्नु पर्यो भने हामीले यो सबै कार्टेसियनलाई केमा कन्भर्ट गर्ने हो पोलारमा कन्भर्ट गर्ने हो त्यही भएको हुनाले यो कार्टेसियनमा भएको सर्कललाई हामीले पोलारमा लेख्यौं त्यसको इक्वेसन हो यहाँसम्म त बुझिन्छ नि आयुष शर्मा यहाँसम्म बुझिन्छ नि गौरवराज पाण्डेको के भछ 2-3 दिन भयो रेगुलर क्लासमा छैन नि कसैलाई के आइडिया 3 जना एब्सेन्ट रहेछ घरमा समस्या हजुर पाण्डे भाइको घरमा समस्या ए हो ल त्यही त अहिले यस्तो छ कन्डिसन
एकैछिन है म त्यो 3 जना एब्सेन्टको एटेन्डेन्स टिपिहाल्छु है। ल माला ल अब त्यसपछि क्वेसन छ अरे हैन। इंटीग्रेशन 0 to twice a integration 0 to root under twice a minus x twice a x minus x square and x square plus y square twice dy dx and limit के भयो 0 pi by 2 अनि integration 0 twice a cos theta r square यो भनेको r square भयो अनि r dr d theta भयो यो r किप भयो r किप को integration r को पावर 4 by 4 भयो हैन। 0 त लोअर लिमिट हाल्नै परेन अप्पर लिमिट मात्र हाल्दिए भयो हो। यो 1 by 4 अगाडि यहाँ कति भयो इन्टिग्रेसन छैन यहाँ यो 1 by 4 छ हैन। यो 2 को पावर 4 भनेको 16 हो 4 ले 16 लाई डिवाइड गर्दा 4 आयो अनि a को पावर 4 भयो अगाडि गयो अनि 0 to pi by 2 अनि cos 4 थीटा d थीटा भयो। यहाँ लिमिट मिलेको छ है यो 0 to pi by 2 छ त्यही भएर बीटा गामा फंक्सन लगाउन पाइयो त्यहाँको फर्मुला लगाउन मिल्यो है। के गर्न मिल्यो रे त्यहाँ लगाउन मिल्यो 4 a को पावर 4 cos मात्रै हुँदा रूट पाई अपन 2 अनि गामा 4 plus 1 by 2 डिनोमिनेटरमा गामा 4 plus 2 by 2 माथि गामा पाई by के अरे 5 by 2 तल गामा 3 गामा 5 by 2 भनेको 3 by 2 1 by 2 अनि गामा 1 by 2 हो। गामा 1 by 2 भनेको रुट पाई गामा 3 भनेको 2 फ्याक्टोरियल यसलाई क्याल्कुलेसन गर्दा यति आयो। ठीक छैन यो कसैलाई केही कसैलाई के भन त कस्तो कस्तो खालको क्वेसन पोलरमा चेन्ज गर्ने हामीले कस्तो कस्तो खालको नभन कि तिमीलाई त्यहाँ भन्छ क्वेसनले भन्यो भने मात्रै पोलरमा चेन्ज गर्ने के है। उही मैले के अरे अर्डर चेन्ज गर भन्दाखेरि हामीले क्वेसन हेरेर अर्डर चेन्ज गर्ने होइन कि क्वेसनले भन्यो भने मात्रै चेन्ज गर्ने के हो। यहाँ पनि भन्यो भने मात्रै चेन्ज गर्ने नत्र चेन्ज नगर्ने। हामीलाई क्वेसन हेरेर के अरे पोलरमा चेन्ज गर्ने होइन कि क्वेसनमा माथि भन्नु पर्यो बुझ्यौ नत्र मिले नि नमिले नि हामी सिम्पल तरिकाले इन्टिग्रेसन गर्न थाल्छौं है क्वेसनले भनेन भने। ठीक छ हुन्छ सर। सो dx dy र dy dx दिए पनि r d थीटा र के हो dx dy बुझे सुन तिमीले भनेको अघि पछि भए केही फरक पर्छ कि पर्दैन भनेको चाहिँ dy dx र dx dy लेख्ने त्यही हो। तिमीले भन्नु खोजेको थियौ हैन आस्ते चाहिँ dx dy हुँदा र अनि dy dx हुँदा त्यही लेख्ने हो भन्न खोजे हैन तिमीले? हो सर त्यही लेख्ने हो अघि पछि भएर केही फरक पर्दैन थियो है लेख्ने एउटै हो। ठीक छ सर। दुईटा क्वेशन गरे अब मैले एउटा क्वेशन गरेको छु यहाँ हैन यो इम्पोर्टेन्ट छ मैले गर्नै पर्छ यो हैन इम्पोर्टेन्ट पनि छ र मैले गर्न नि पर्छ यो है। यसमा मैले जम्मा 3टा क्वेशन गरेको छु हैन यहाँ राखेको छु टन्नै यो 1 2 3 4
5वटा क्वेसन त मैले होमवर्क भनेर तिमीहरूलाई राखेको छु है। यो क्वेसन तिमीहरूले गर्ने है, गर अनि कहाँ के कन्फ्युज हुन्छ तिमीले मलाई सोध है। यो मैले चेन्ज द अर्डरमा लगभग सबै क्वेसन मैले गरेर तिमीहरूलाई गर्नुपर्ने क्वेसन एउटा पनि राखेन हैन। तर यहाँ चाहिँ के गरेँ भने मैले 3टा क्वेसन मैले गरेँ है र अरु 5वटा क्वेसन तिमीहरूले गर्नुपर्ने राखेको छु है। यो ट्राई गर्ने है, सुन्यौ? हुन्छ सर। अब एउटा क्वेसन बाँकी रह्यो, अर्को दिन गरौँला है। कसले यहाँ मेसेज पठाएको हो र कथेर पठाएको रहेछ? ए अघि नै आयुष शर्माको रहेछ।